दैनिक हजारौँ सवारी साधन देशभरका बाटोमा गुडिरहेका छन् तर कालोपत्रे सडकको लम्बाइ भने जम्मा चार हजार नौ सय बाहन्न किलोमिटर मात्रै छ यातायात व्यवस्था विभागका अनुसार अहिले देशभरका रहेका सवारी साधनको सङ्ख्या साढे अठार लाखको हाराहारीमा छ यो आर्थिक वर्षको पहिलो नौ महिनामा मात्रै करिब डेढ लाखभन्दा बढी सवारी साधन नेपालमा भित्रिएको देखिन्छ सवारी साधनहरूमा सबैभन्दा धेरै मोटरसाइकल रहेका छन् मोटरसाइकलको सङ्ख्या अहिलेसम्म तेह्र लाख एकात्तर हजार दुई सय छ भन्दा बढी पुगेको यातायात व्यवस्था विभागको तथ्याङ्क छ त्यसपछि सबैभन्दा धेरै कार जिप ट्याक्सी र भ्यान रहेका छन् कार जीप र भ्यानको सङ्ख्या मात्रै डेढ लाखभन्दा बढी छ देशभर चलिरहेका बसको सङ्ख्या साढे बत्तीस हजारभन्दा बढी छ त्यस्तै ट्रक डोजर र एक्साभेटरको सङ्ख्या पनि बाहन्न हजारभन्दा बढी छ विभागकै अर्को तथ्याङ्क अनुसार सवारी चालक अनुमति पत्र लिनेको सङ्ख्या भने एक्काइस लाख सैँतिस हजार एक सय एकचालिसभन्दा बढी छ बागमती अञ्चलमा मात्रै साढे सात लाखभन्दा बढी सवारी चालक अनुमति पत्र लिएको विभागको तथ्याङ्कले देखाउँछ सबैभन्दा थोरै धौलागिरीमा साढे बाह्र हजार व्यक्तिले सवारी चालक अनुमति पत्र लिएका छन् बागमती अञ्चलमा यो आर्थिक वर्षमा मात्रै त्रिपन्न हजार चार सय चौरानब्बेवटा मोटरसाइकल भित्रिएका छन् यही वर्ष बागमती अञ्चलबाट सवारी चालक अनुमति पत्र लिनेको सङ्ख्या भने अठाइस हजार छ सय अन्ठाउन्नजना मात्रै रहेको देखिन्छ यसरी हेर्दा सवारी चालक अनुमति पत्र नलिएर सवारी चलाउनेको सङ्ख्या पनि उपत्यकामा धेरै छ नक्कली लाइसेन्सका आधारमा गाडी चलाउनेको सङ्ख्या पनि धेरै नै रहेको पुष्टि हुन्छ नेपाल अटोमोबाइल्स एसोसिएसनका अनुसार यो क्षेत्रले हरेक वर्ष सवारी भित्रइए बापत पच्चिस अर्ब रुपियाँभन्दा बढी सवारी कर सरकारलाई बुझाउने गरेका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले काठमाडौँ